प्रिय भाइ, यस कार्यक्रमका आकस्मिक उद्घोषक विजय तामाङ, साथै यस कार्यक्रमका उद्घोषिका बहिनी गीता गुरुङ र अन्य टिमलाई म हार्दिक आभार धन्यवाद प्रकट गर्न चाहन्छु। कार्यक्रमका अध्यक्ष, दुधकोशी युवा क्लबका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित आदरणीय अभिभावक, संविधान सभा सदस्य माननीय गोपाल गिरिज्यू, त्यसै गरी यस कार्यक्रममा उपस्थित थुलुङ दुधकोशी गाउँपालिकाका उपाध्यक्षज्यू, गाउँपालिकामा उपस्थित हामीलाई जहिले पनि हौसला प्रेरणा दिनुहुने आदरणीय वसन्त बन्दाई, आदरणीय बलवराम दाई, यस कार्यक्रममा उपस्थित सबै वडाका वडाध्यक्षज्यूहरू, यस कार्यक्रममा उपस्थित यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मेरो आदरणीय लक्ष्मी कुमार राई दाई, त्यसै गरी यस कार्यक्रममा उपस्थित आदरणीय इन्द्र गुरुङ दाई, सबै विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, सबै प्रहका उपस्थित अध्यक्षज्यूहरू, कार्यक्रममा उपस्थित आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, युवा साथीहरू, खेलाडी मित्रहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, रेफ्री, प्रशिक्षक सबैलाई मेरो व्यक्तिगत तर्फबाट र थुलुङ दुधकोशी गाउँपालिकाको तर्फबाट हार्दिक नमस्कार तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। अघि नै असाध्यै महत्त्वपूर्ण विषयहरू उठिसकेको छ। वास्तवमा धेरै भाषण तपाईहरूलाई मन पर्दैन। आज यहाँ तपाईँहरूले आफ्नो कला देखाउनको लागि, आफ्नो खेल कौशल देखाउनको लागि, आफ्नो गला देखाउनको लागि यहाँ तपाईँहरू उपस्थित हुनुभएको छ र तमाम यो जुबुवासी अथवा थुलुङ दुधकोशी गाउँपालिकावासी वरपरका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू त्यो अवसर हेर्नको लागि उपस्थित हुनुभएको छ। यो कार्यक्रम जसरी यहाँ तपाईहरूले भव्य र सभ्य रूपमा यो कार्यक्रमको आयोजना गर्नुभयो, म आयोजक युवा साथीहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। वास्तवमा समयको असाध्यै ठुलो पाबन्दीको आफै पनि थिए। यो कार्यक्रम आउनै नसकिने अवस्थामा पनि हामी यहाँ आएका छौँ। यो आयोजक साथीहरू जसरी आबद्ध हुनुभयो, जुन डिटर्मिनेसन मैले देखेँ, यो आफ्नो समाजलाई, आफ्नो ठाउँलाई, आफ्नो गाउँलाई बनाउनु पर्छ। विशुद्ध एउटा राजनीतिक एउटा आइडियोलोजीबाट माथि उठेर, एउटा जातीय क्षेत्रीय मनोवृत्तिबाट माथि उठेर यो ठाउँलाई एउटा राम्रो बनाउनुपर्छ, सुसंस्कृत ठाउँ बनाउनुपर्छ भन्ने हिसाबले तपाईँ आयोजक साथीहरूले, विशेष गरी युवा साथीहरूले जुन किसिमको पहल कदमी लिनुभयो, यो पहल कदमी देखेर म आफै मेरो मन थाम्न सकिनँ र तपाईँको यो आयोजनाको एउटा अङ्गको रूपमा मैले स्वीकारेँ र हामीले गाउँपालिकाको तर्फबाट गर्नुपर्ने केही सहयोगहरू पनि हामीले आफ्नो प्रतिबद्धता व्यक्त गरेका थियौँ। र यो टिम यो जसरी यो स्टेजमा आज एकदमै भव्य, एकदमै प्रोफेसनल मान्छेहरू, यही जुबुले जन्माएको, यही गाउँपालिकाले जन्माएको, यही जिल्लाले जन्माएको एउटा टिम देख्नु हुँदैछ। यो टिमको व्यवस्थापन, यो टिम यहाँसम्म ल्याउनको लागि पनि हामीले समन्वय गरेका थियौँ र मलाई लाग्छ यो कार्यक्रम आज भव्य रूपमा सफल भएको छ। यो कार्यक्रम वास्तवमा आफ्नो उद्देश्य प्राप्तितिर अघि बढेको छ। म हार्दिक बधाई र फेरि शुभकामना पनि दिन चाहन्छु। तपाईहरूलाई थाहा छ, थुलुङ दुधकोशी गाउँपालिका सर्वाङ्गीण विकासलाई विश्वास गर्दछ। अघि हाम्रो सल्लाहकारज्यूले भन्नुभयो, नमुना चाहिँ भइसकेको छैन, हुने क्रममा छ। त्यसलाई पनि हामी अस्वीकार चाहिँ गर्दैनौँ। तर एउटा कुरा के हो भन्दामाखेरि स्टार्ट इज हाफ डन भन्ने छ, एउटा अङ्ग्रेजीमा भनाइ छ। सुरुवात गर्नु नै आदि जित्नु हो। थुलुङ दुधकोशी गाउँपालिकाका हामी जनप्रतिनिधिहरू पिरियडिक रूपमा 5 वर्षको लागि जनताले हामीलाई निर्वाचित गराउनु भएको हो। यो 5 वर्षमा यहाँ भएका सबै आवश्यकताहरू पुरा गर्न सकिन्छन् भनेर हामीले कतै पनि बोलेका छैनौँ। यहाँ जादुको मन्त्र जस्तै छु गरेर सबै कुरा समृद्ध हुन्छ भनेर हामीले कतै बोलेका छैनौँ र तपाईलाई भनेका पनि छैनौँ। तर
दिगो विकासको लागि कम्तीमा जोड हाल्ने काम हामीले गर्छौँ भनेर भनेका छौँ। यो समृद्धिको एउटा आधारशिला यो हाम्रो अवधिमा हामीले सम्पन्न गर्छौँ र आउने जनप्रतिनिधिहरूले यही जगमा टेकेर यो पालिकालाई अझ समृद्ध बनाउन सक्नुहुन्छ भन्ने उद्देश्यका साथ हामीले काम गरिरहेका छौँ। हामी असाध्यै प्लान योजनाबद्ध तरिकाले अगाडि बढेका छौँ। हामीलाई बिगार्ने छुट छैन। यो ठाउँको संरचनालाई बिगार्ने छुट हामीसँग छैन। आजको 50 वर्षपछि हेर्दामाखेरि आज हामीले बनाएका संरचनाहरूको स्थायित्व त्यति बेला पनि होस्, सान्दर्भिकता त्यति बेला पनि होस्, त्यो मूल्य र मान्यताका साथ थुलुङदुक्कोसी स्थानीय सरकार आफ्नो कामहरू आफ्नो गतिविधिहरू अगाडि बढाइरहेको कुरा तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। थुलुङदुक्कोसी गाउँपालिका र यो सोलुखुम्बु जिल्लाका नागरिकहरूलाई स्वास्थ्य उपचार पाउनुपर्छ, स्वास्थ्य उपचार पाउने जनताको नैसर्गिक अधिकार हो भन्ने कुराको दायित्व बोध गरेर थुलुङदुक्कोसी गाउँपालिकाको समन्वयमा हामीले 50 शय्याको विशाल अस्पताल 90% निर्माण सम्पन्न गरेका छौँ। म तपाईँहरूलाई भन्न चाहन्छु अबको 5-6 वर्षभित्र त्यो अस्पताल सुसञ्चालन हुनेछ र यहाँका जनताले आफ्नो स्वास्थ्य क्षेत्रमा पाउनुपर्ने सबै किसिमका सुविधाहरू थुलुङदुक्कोसी गाउँपालिकाको केन्द्रबाट प्राप्त गर्नुहुनेछ। हामीले भनौँ हाम्रा आज विश्वविद्यालयहरू हाम्रा विद्यालयहरू वास्तवमा बेरोजगार उत्पादन गर्ने एउटा कारखाना जस्तै हामीले देखिरहेका छौँ। आज सामुदायिक विद्यालयमा हाम्रा अभिभावकहरूको विश्वास घट्दै गइरहेको छ, हाम्रा विद्यार्थीहरूको विश्वास घट्दै गइरहेको छ। त्यो हिसाबले त्यो विश्वासलाई पुनर्स्थापित गर्नुपर्छ। विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने खालका, विश्व बजारमा टिक्ने खालका पढाइहरू यो गाउँपालिकाले सुरु गर्नुपर्छ भनेर बहुप्राविधिक शिक्षालाई यो प्रदेश नम्बर 1 मा जम्मा 14वटा जिल्ला छन्। त्यो 14वटा जिल्लामा मुख्यमन्त्रीको जिल्ला छ, अरू अर्थमन्त्रीहरूको जिल्ला छ। ठुला ठुला नेता हुँ भनेर घाँटी सुकाउने गरी भाषण गर्ने नेताहरूको पनि जिल्ला पर्दछ। तर त्यो जिल्ला मध्येमा थुलुङदुक्कोसी गाउँपालिका पहिलो जिल्ला हो बहुप्राविधिक शिक्षालय स्थापना गर्ने र आज 3 वर्षको सिभिल इन्जिनियरिङको पढाइ सुरु हुँदैछ। आज यो गाउँपालिका मात्र होइन, नगरपालिका अन्य छिमेकी पालिकाहरू अरू छिमेकी जिल्लाका विद्यार्थीहरू हामीले सुरु गरेका इन्स्टिट्युसनमा कलेजमा पढ्न आउनु भएको छ। हामीलाई गर्व लागेको छ। त्यसै गरी थुलुङदुक्कोसी गाउँपालिकाको वडा नम्बर 9 जनता माविमा हामीले बाली विज्ञानको अर्को पढाइ सुरु गरिसकेका छौँ। हामीले दिगो विकासको लागि यो गाउँपालिकाको 9वटा वार्डमा खाने पानीको आवश्यकताहरू पहिचान गरेर स्रोतहरूको पनि पहिचान गरेर डिपिआर निर्माण गरेका छौँ। मलाई थाहा छ यो थुलुङदुक्कोसी गाउँपालिकाको जुहु भनेको साबिक 4 र 5 साबिक जुहु र अहिलेको गाउँपालिकाको वडा नम्बर 4 र 5 भनेको यो सोलुखुम्बु जिल्लाको सबैभन्दा अन्न फल्न सक्ने अन्न भण्डार हो यो जुहु। मलाई थाहा छ यस सिँचाइको चाहिँ हुने हो भने यहाँ सुन फल्छ। त्यो हिसाबले आउने अर्को कार्यक्रममा हामीले यो जुहुलाई चाहिँ मुख्य राखेर हामीले दुधकोसीबाट वाटर लिफ्टिङ गर्ने कार्यक्रम हामीले सुरु गर्नेछौँ। यो कार्यक्रम अहिले पञ्चनमा लगभग 12 करोड रुपियाँको सुरु भएको छ। अब यो वर्षको बजेटमा यो जुहुलाई हामीले सम्बोधन गर्नेछौँ। अघि केही साथीहरूले दुधकोसी वारी यता हुँदा वारी हुँदा नगरपालिकाको ठाउँ केही विकासमा अलिकति अन्याय भएको हो कि भन्ने खालको कुराहरू पनि उहाँले गर्नुभयो। हो म स्वीकार्दछु, किनभने फाउन्डेसन जेरो भएको थियो हाम्रो गाउँपालिकाको केन्द्र। हामीले अलि बढी फोकस गाउँपालिकाको केन्द्रमै दिनुपर्ने थियो। त्यो हिसाबले केही बढी बजेटहरू गाउँपालिकामा नै खर्च भए, तथापि पनि यो गाउँपालिकाको पारी अथवा वार्ड नम्बर 4, 5 र 9 पनि गाउँपालिका पछि
मुक्लिपछि दोस्रो बजेट पाउने यो चाहिँ वार्ड मध्येमा यो 5 नम्बर पर्दछ। वडा नम्बर 5 किन पर्दछ भन्दाखेरि वडा नम्बर 9 र 4 को बिच भएको हुनाले हामीले त्यसमा केन्द्रीकरण गरेका छौँ। यहाँ तपाईहरूलाई ठुलो समस्या हुने गरेको मैले देखेको छु। मान्छे यहाँ मर्छन् बित्छन्, यहाँ पोस्टमार्टम गर्नको लागि यहाँबाट बोकेर ऐसेलु फर्क लानुपर्छ। यस्तै थुप्रै विपदहरू अप्ठ्याराहरू तपाईहरूले भोग्नु भएको छ। त्यो भोग्नु नपरोस् भनेर गाउँपालिकाको अस्पताल नै हामीले यस जुगुमा राख्ने गरी निर्णय गरेर कार्यान्वयनमा अगाडि बढाइसकेका छौँ। अब तपाईँहरू पोस्टमार्टम गर्नलाई ऐसेलु फर्क अथवा फाल्नु लानुपर्ने बाध्यताबाट 1-8 वर्षमा तपाईँहरू मुक्ति पाउनुहुनेछ। यो गाउँपालिकासँग यो वडालाई जोड्नको लागि हामीले दुधकोशीमा जम्मा 2वटा मोटर पुल जबरजस्त फोर्सफुल्ली हामीले चाहिँ त्यहाँ चाहिँ पुल पारेका छौँ र पुल बनाउने काम हामीले सुरु गरेका छौँ। तपाईहरूलाई म भनौँ वाटिम र यता जोड्ने बाले जोड्ने निर्माण सुरु नै भएको छ भने यही तल बर्फुघाटमा पनि तुरुन्तै बिल्डिङ भइसकेको छ। अब 1-8 महिनामा निर्माण सुरु गर्नेछ र हाम्रै पालोमा मोटर चढेर तपाईँहरूसँगमा अन्तिम हात हल्लाउन म यो प्राङ्गणमा उपस्थित हुनेछु। हामीले त्यो पहल कदमी गरिरहेका छौँ। हामीले यो सुके पोखरीलाई सोलुखुम्बु क्षेत्रको पर्यटकीय एउटा ठाउँ बनाउनको लागि महत्त्वपूर्ण चाहिँ योजना हामीले चाहिँ यहाँ बजेटको चाहिँ विनियोजन गरेका छौँ। त्यसमा मैले धन्यवाद भन्नुपर्ने हुन्छ हाम्रो आदरणीय वसन्त दाइलाई। उहाँहरू हामी प्राय सँगै हुन्छौँ। यो ठाउँलाई कसरी चाहिँ माथि उकास्ने त्यो मात्र होइन, त्यतिमा मात्र हाम्रो छलफल सीमित हुँदैन। यो ठाउँबाट अब यो सोलुखुम्बु जिल्लाको नेतृत्व गर्नुपर्छ। यो सोलुखुम्बु भनेको इन्टरनेसनल ठाउँ हो, अन्तर्राष्ट्रिय ठाउँ हो। यहाँबाट यो ठाउँबाट हामी सदनमा उपस्थित जनाउनुपर्छ र त्यहाँबाट यो सोलुखुम्बु जिल्लाको गौरवपूर्ण कामहरू गरेर यो सोलुखुम्बु जिल्लालाई अन्तर्राष्ट्रिय जगतमा अझ चिनाउने गरी कसरी जान सकिन्छ भनेर यो लेभलको सोच राखेर हामी काम गरिरहेका छौँ। र यो सोच वास्तवमा अब यो सपना यो सोच व्यवहारमा परिणत गर्नको लागि हामी दिन रात छलफल गरेर काम गरिरहेका छौँ। अर्को महत्त्वपूर्ण कार्यक्रम हामीले यो गाउँपालिकालाई उज्यालो पालिका बनाउने योजना अनुसार ग्रामीण विद्युतीकरणको धमाधम कामहरू सुरु चाहिँ भइसकेको छ। कोसीपारी उता पञ्चन काँगेर सकिसकेको छ, मुक्ली सकिएको छ, देउसा सकिँदैछ। अब यो यता चाहिँ यो जुबु 4, 5 र 9 पनि काम सुरु भइसकेको छ। हाम्रै पालोमा 1-8 महिनामा 7-8 महिनामा तपाईँको प्रत्येक घरमा राष्ट्रिय प्रसारण लाइन बल्नेछ र तपाईँले जति उपभोग गर्न खोजे पनि बिजुली उपभोग गर्न पाउनुहुनेछ। त्यो वातावरण हामीले बनाउँदैछौँ। यसरी यो गाउँपालिकालाई समृद्ध गाउँपालिका, यो गाउँपालिकालाई नमुना गाउँपालिका बनाउनको लागि हामी रात-दिन मेहनत गरिरहेका छौँ। खेलकुदको कुरा गर्ने हो भने यो सोलुखुम्बु जिल्लामा प्रत्येक वर्ष अध्यक्ष गणित गर्ने एउटै मात्र पालिका थुलुङकोशी गाउँपालिका हो। मलाई यो वर्ष कोभिडको कारणले गर्दा यो कार्यक्रमलाई हामीले पोस्टपोन गर्न पर्यो। नभए हामी प्रत्येक वर्ष 50 लाख रुपैयाँ पैसा खेलकुदमा र यस्ता कार्यक्रममा चाहिँ लगानी गर्ने गर्छौँ ताकि खेलाडी साथीहरूले त्यो ठाउँलाई त्यो प्लेटफर्मलाई उपयोग गरेर आफ्नो कला आफ्नो खेलको चाहिँ परिचय परिष्कृत गर्ने त्यो एउटा प्लेटफर्म बनोस्। त्यति मात्र होइन, आज त्यो फुटबल खेल्ने मैदान चाहिँ यो एक ठाउँ यहाँ छ, अरू बिरलै छ यो सोलुखुम्बु जिल्लामा भनिसकेपछि स्टेडियम सहितको चाहिँ प्ले ग्राउन्ड हामीले थुलुङकोशी गाउँपालिकामा नै बनाउँदैछौँ। अब केही वर्षभित्र एउटै मात्र व्यवस्थित रङ्गशाला थुलुङकोशी गाउँपालिकामा मात्र हुनेछ। यो हिसाबले हामीले चाहिँ काम गरिरहेका छौँ। आज माग भएको छ, विशेष गरी इन्द्र दाइले भन्नुभएको छ यो मैदानलाई एउटा राम्रो मैदानको रूपमा चाहिँ विस्तार गर्न उहाँले माग गर्नुभएको छ। हाम्रो वडा अध्यक्षज्यूले भन्नुभएको छ यो यसको ध्यानाकर्षण भएको छ र यसपालि नै यसै पालि यही वर्षको बजेटबाट यो चाहिँ खेल मैदानलाई व्यवस्थित गर्ने बजेट चाहिँ विनियोजन हुने म तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू,
यो तपाईँहरू धेरै बिहानैदेखि बसिराख्नु भएको छ, धेरै ठाउँबाट खेलाडी साथीहरू आउनु भएको छ। म तपाईँ साथीहरूलाई खेलकुद भनेको अघि थुप्रो साथीहरूले भन्नुभयो, वास्तवमा आज विश्वमा को समृद्धशाली छ, को चाहिँ सबैभन्दा सचेत शिक्षित छ, को सबैभन्दा बढी अगाडि छ भनेर चिन्नको लागि ओलम्पिकमा सबैभन्दा मेडल चाइनाले जित्यो कि अमेरिकाले जित्यो, वर्ल्ड कप कसले जित्यो, युरो कप कसले जित्यो, त्यहाँबाट डिटर्मिनेसन हुने, डिफाइन हुने एउटा माध्यम बनेको छ खेलकुद। भनिसकेपछि यो खेलकुद सबैको गौरव हो। खेलकुद भनेको र खेलकुदमा लाग्ने तपाईँ सबै साथीहरू यसका चाहिँ महत्त्वपूर्ण अङ्ग हो, अभिन्न अङ्ग हो, तपाईँहरू गहना हो, तपाईँहरू गौरव हो। सबैलाई थुलुङको नगरपालिकाले हार्दिक सम्मान गर्दछ तपाईँहरूलाई, विशेष गरी युवा साथीहरूलाई। र अर्को कुरा एउटा अनुशासन, आत्मअनुशासनको कुरा, लगनशीलताको कुरा, धैर्यताको कुरा यो खेलकुदमा लाग्ने साथीहरूले अवलम्बन गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुराहरू हुन्। यो कुरा तपाईँले अवलम्बन गर्नुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै सबै पार्टिसिपेन्ट क्लबलाई, टिमलाई जितको अग्रिम शुभकामना दिँदै यो आयोजना भव्य रूपमा सफल होस् भन्ने अर्को शुभकामना दिँदै यहाँ उपस्थित आदरणीय चाहिँ मान्यजन सबैलाई धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।